Subscribe now and press the bell icon. Never miss an update. सम्माननीय सभामुखज्यू, हाम्रो संविधानले सनातनदेखि चल्दै आएको धर्म संस्कृति परम्पराको संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ र हालै सरकारले अगाडि बढाएको कुटी सम्बन्धी विधेयकले हाम्रो परम्परा धर्म संस्कृति र सम्पदामाथि गम्भीर प्रहार गरेको छ र गुठी आदिकालदेखि नेपालमा स्थापित भएर सञ्चालित भएर अगाडि बढिरहेका हजारौँ गुठीहरू छन्। यो गुठीहरूले कतिपय मठ मन्दिरहरूलाई व्यवस्थित रूपमा सञ्चालन गरेको अवस्था रहेको छ र रीतिथितिलाई पनि अगाडि बढाएको छ र हाम्रो परम्परालाई पनि यसले जोगाएको छ। तर यसै सन्दर्भमा गुठीका गुठियारहरूले हिजो मात्रै काठमाडौँको माइती घरमा आम नेपाली नागरिकहरूको ध्यान आकर्षण गर्नका लागि, सरकारको पनि ध्यान आकर्षण गर्नका लागि, राज्यको पनि ध्यान आकर्षण गर्नका लागि शान्तिपूर्ण रूपमा भेला भएर उहाँहरूले शान्तिपूर्ण जुलुस निकाल्नुभयो। हाम्रो संविधानले सङ्घ संस्था खोल्ने, सञ्चालन गर्ने, शान्तिपूर्ण रूपमा भेला हुने, शान्तिपूर्ण रूपमा जुलुस निकाल्ने, समर्थन गर्ने, विरोध गर्ने, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई पनि अक्षुण्ण रूपमा जोगाएको छ। तर सरकारले, राज्यले शान्तिपूर्ण रूपमा भेला भएका आम नागरिकमाथि बर्बरतापूर्वक आक्रमण गरेको छ। यो आक्रमणको हामी घोर विरोध गर्दछौँ र यस सरकारको आक्रमणबाट सञ्जीव बज्राचार्य, महेश्वर रञ्जित लगायत गुठियारहरू गम्भीर रूपमा घाइते हुनुभएको छ। त्यस्तै हरिसिद्धिमा बस्ने निवासी कृष्ण गोपाल भाय, भक्तपुरका अनिश वैद्य, क्षेत्रपार्टीका महेशमान श्रेष्ठ, क्षेत्रपार्टीका विकास महर्जन लगायतलाई सरकारले हिजो गिरफ्तार गर्यो। एकातिर धर्म संस्कृतिको रक्षा र परम्पराको कुरा छ, अर्कोतिर धर्मनिरपेक्षताको कुरा छ। स्वयं सरकार आफैले नै राज्य कोषबाट चाहिँ नि ठुलो धनराशि खर्च गरेर होली वाइन छर्किँदै हिँड्छ सम्मान्य सभामुखज्यू, र करोडौँ रुपियाँको धनराशि पुरस्कार र चन्दामा सरकारले धार्मिक प्रयोजनमा खर्च गरिने पुरस्कार राशि सहजतापूर्वक सरकारले ग्रहण गर्दछ। जनताले यसमा आपत्ति गर्ने गर्दा गर्दै पनि त्यसमा सरकारले ध्यान दिँदैन र यसै बापत धर्म प्रचारक विश्वविद्यालयले पिएचडीको चाहिँ टोपी लगाइदिन्छ। धर्म प्रचारकको टोपी लगाएर नेपालको पुरातन सनातन धर्म संस्कृतिमाथि सरकारले प्रहार गर्दछ। यो घोर आपत्तिजनक छ। त्यस कारणले सरकारले यस्ता आपत्तिजनक क्रियाकलापहरू नगरोस्, त्यसलाई कुनै पनि नेपालीले ठुलो ठुलो हेरेर बस्न सक्दैन, यसलाई सहन गर्न सकिँदैन। त्यस कारणले जुन घटना हिजो घटेको छ यसमा दुईवटा पक्ष छ सम्मान्य सभामुखज्यू। एउटा, संविधान विपरीत विधेयकहरू बारम्बार सदनमा किन प्रवेश गराउन खोजिन्छ? संविधानको गम्भीरतापूर्वक अध्ययन गरियोस्। संविधानलाई स्वामित्वमा लिएका राजनीतिक शक्तिहरूले, दलहरूले यो संविधानको पालना, यो संविधानको रक्षा गर्नु पर्दैन? झन् संविधानको पालना गर्नुपर्ने राज्य शक्ति सरकार नै संविधान उल्लङ्घनमा छ, यो घोर आपत्तिजनक। विभिन्न विधेयकहरू, चाहे प्रेस स्वतन्त्रताको विधेयक होस्, चाहे मानव अधिकारसँग सम्बन्धित विधेयक होस्, चाहे मिडिया काउन्सिलको विधेयक होस्, संविधानले प्रदत्त गरेका हक अधिकारहरूलाई कुण्ठित गर्ने मनसायबाट लिएर आइएको छ। यो चाहिँ आपत्तिजनक छ। र पछिल्लो पटक गुठी सम्बन्धी जुन विधेयक अगाडि बढेको छ त्यो सरकारले बिल्कुलै गैर उत्तरदायी ढङ्गले र हाम्रो धर्म संस्कृति रीतिथिति मठ मन्दिरहरूको अस्तित्व र गुठीको अस्तित्वलाई समाप्त गर्ने ढङ्गले ल्याइएको छ। यसमा चाहिँ विधेयकमै पनि हाम्रो घोर आपत्ति छ। जुन ढङ्गले विधेयक ल्याइएको छ यसमा हाम्रो घोर आपत्ति छ सम्मान्य सभामुखज्यू। र त्यसको साथसाथै आम नागरिकहरूले शान्तिपूर्ण रूपमा भेला हुन पाउने कि नपाउने, माइती घरमा जम्मा हुन पाउने कि नपाउने, रत्न पार्कमा जम्मा हुन पाउने कि नपाउने, टुँडी खेलमा जम्मा हुँ भने त टुँडी खेलको जग्गा सरकारले चाहिँ नि बेचिसकेका छ,
टुनी खेलमा तैँले जम्मा हुने, भेला हुने, सभा समारोहमा सम्बोधन गर्ने, जनतालाई जुटाउन सक्ने अवस्था रहेन त्यहाँ। त्यस कारणले अहिले हामीले माइती घरमा जम्मा नभए कहाँ हुने त, रत्नमार्गमा जम्मा नभए कहाँ हुने त। माइती घरमा काठमाडौँका आम नागरिकहरू, गुठियारहरू, भद्र आम दाजुभाइ दिदीबहिनीहरू, जनताहरू, जसले नेपालमा लोकतन्त्र स्थापनाका लागि काठमाडौँमा शान्तिपूर्ण आन्दोलनलाई साथ दिएका छन्, सहभागी भएका छन्, राजाको निरङ्कुशताको विरुद्धमा काठमाडौँको सडक तताएका छन्, निरङ्कुश राजतन्त्रलाई समाप्त गर्ने क्रममा काठमाडौँको आम नागरिक र देशभरिकै आम नागरिकहरूले सहभागिता जुटाएर शहादत प्राप्त गरेर बलिदान गरेर ल्याएको यो व्यवस्था हो, यो सङ्घीय लोकतान्त्रिक व्यवस्था हो, ल्याएको यो संविधान हो, ल्याएको यो लोकतान्त्रिक पद्धति हो। यो लोकतान्त्रिक पद्धतिलाई खिल्ली उडाएर सरकारले आम नागरिकमाथि लाठी प्रहार गर्दछ भने त्यसको चाहिँ नि घोर भर्सना गरिन्छ, सरकारले यसलाई चाहिँ नि समयमै रोकोस् र त्यो प्रहार गर्नेहरूलाई उचित छानबिन गरेर, सरकारको आदेशले छानबिन भएको भएदेखि आदेश दिनेका प्रति हाम्रो विरोध छ। यदि यो चाहिँ नि छानबिन गरेर त्यहाँ सुरक्षाकर्मीहरूले जसरी बर्बरतापूर्वक निरङ्कुश ढङ्गले प्रहार गरिएको छ, यो घोर आपत्तिजनक छ। ती बर्बरतापूर्वक आम नागरिकलाई प्रहार गर्ने, घाइते बनाउने, गिरफ्तार गर्नेहरूलाई कारवाही गरियोस्, कानुनी कारवाही गरियोस्, हामी गम्भीरतापूर्वक यो कुरा उठाउन चाहन्छौँ। त्यहाँले सरकारले बेलैमा यसमा ध्यान दियोस् र संविधान पनि उल्लङ्घन गर्ने काम सरकारले रोकोस्, संविधान विपरीतका विधेयकहरूलाई फिर्ता गरोस्, आम नागरिकको शान्तिपूर्ण भेला हुने, शान्तिपूर्ण आफ्ना कुराहरू सम्प्रेषित गर्ने, सङ्घ संस्था खोल्ने, सङ्घ संस्था चलाउने, लोकतान्त्रिक विधि र प्रक्रियामा अगाडि बढ्ने, विरोध गर्ने, समर्थन गर्ने आम नागरिकको जुन अधिकार छ त्यो अधिकारको सुरक्षा गरियोस्, र यसका लागि सरकारको हामी गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दछौँ। र यसमा सरकार गम्भीर नभएसम्म यो हाउस चल्न सक्दैन, हाउस चल्दैन भन्ने कुरा म सम्मान्य सभामुखजीलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्य, यस विषयमा अन्य मान्य सदस्य पनि बोल्न चाहनु भएको छ, त्यस कारणले त्यसपछि मान्य मन्त्रीजीले सायद यस विषयमा केही जानकारी दिनुहुनेछ। मान्य सदस्यहरू बस्नुहोस्, अन्य मान्य सदस्य बोल्न चाहनु भएको छ यसै विषयमा। सब्सक्राइब नाउ एन्ड प्रेस द बेल आइकन, नेभर मिस एन अपडेट।